मलाई रमाइलो पनि लाग्यो र फिल्मको सफलताको शुभकामना दिन्छु म सबैलाई धेरै धेरै शुभकामना है थ्यांक यू मन छुने मन चाहिँ छोयो मेरो हैन सो सबै ठाउँमा भनौं न अब पर्टिकुलर ठाउँमा भन्दा पनि प्राय ठाउँमा चाहिँ एकदमै त्यो मेसेज एकदम राम्रो छ सो सबै जनाले मुभी हेर्न होला हैन राम्रो मेसेज दिएको छ यसमा चाहिँ मुभी चाहिँ एकदमै इमोशनल टाइपको लाग्यो हैन अनि एकदमै रियल घटनालाई आधारित छ त्यो भएर दुबै कुरा गम्भीर प्रकारका सिनेमाहरू बढी एकदमै संवेदनशील I मुभी एकदमै राम्रो छ एकदमै राम्रो कन्सेप्ट बनेको छ हैन त्यही मनछुने छ एउटा सोसाइटीमा आधारित एउटा फिल्म बनेको छ सबैजना परिवारले हेर्न सक्ने खालको फिल्म बनेको छ र त्यही हो राम्रो बनेको छ फिल्म जस हामीलाई राम्रो लाग्यो पहिले भनेपछि फिल्ममा चाहिँ एउटा समाजमा भएको सत्य घटनाहरूलाई लिएर एउटा छोटो समयमा सम्पूर्णलाई एकदम राम्रो सन्देश दिनुभएको छ हैन त्यही हो अब मुभी हेरेर चाहिँ अब जति हाम्रो समाजमा हुनुहुन्छ जति अबुझ हुनुहुन्छ मान्छेहरु हैन अब यो जात भात लिएर यो कुरालाई चाहिँ अलिकति छर्लङ्ग पार्दिएको छ मुभीले अब होप सो यो फिल्म हेरेर धेरै मान्छेको मन छुनेछ यस्तै मुभीहरु अझै बन्दै जाओस् हजुर कतिको हाँस्यमुखी बनिरहनु भयो यस्तो छ अब त्यहाँ पात्रहरु हेर्नु पर्दा अब बिपिन सर उहाँ एकदम बेस्ट एक्टर है उहाँको त्यो एक्टिङहरु कुनै कुनै छेडहरुमा त रियालिटी कुरालाई पनि अलिकति उहाँको त्यो एक्टिङ दिएर अलिकति कमेडी पनि थियो तर फ्याक्ट भन्नुपर्दा अब यो मुभी चाहिँ एकदमै इमोसनल टाइपको लाग्यो हैन अनि एकदमै रियल घटनालाई आधारित छ त्यो भएर दुबै कुरा एक्टिङ चाहिँ बेस्ट छ अब एक्टर भन्नुपर्दा अब निश्चल बस्नेछ पनि एकदम राम्रो बेस्ट हुन्छ नम्रता म्याम एकदम बेस्ट हुन्छ हैन सबै राम्रो छ हैन मेन त त्यहाँ अब लिड अब हाम्रो बिपिन सरको चाहिँ एक्टर एक्टिङ एकदमै राम्रो छ तपाईको साथीले नि हैन त्यो भन्दा पनि अब यस्तो छ अब उहाँ अब डाइरेक्टरहरुले पनि अब अभियसली त्यो एउटा केमिस्ट्री बुझेर त्यो मुभीमा चाहिने त्यो टोनहरु बुझेर उहाँहरुले ग्र्याब गर्नुभएको हैन एकदम खुसी लाग्यो विक्रमको भोइस सुन्दा अब त्यो जुन चाहिने कुराहरु एकदम पर्फेक्ट थियो अब मलाई फिल्म चाहिँ एकदम राम्रो लाग्यो हैन सोशल ड्रामामा अब साथीभाइले भने जस्तै सेम हो तर एउटा मेसेज चाहिँ दिन खोजिएको छ हैन जुन मेसेज चाहिँ सबैले पायो भने चाहिँ त्यो चाहिँ एकदम राम्रो त्यो चाहिँ एकदम सोसाइटीमा जो जातीय भेदभाव देखिएको छ त्यो चाहिँ हल्का केही मात्रामा कम हुन्थ्यो त्यो मेसेज चाहिँ एकदम राम्रो छ सो सबैजनाले मुभी हेर्नु होला हैन राम्रो मेसेज दिएको छ यसमा चाहिँ सो त्यो मेसेज चाहिँ छुट्यो भने चाहिँ फेरि अप्ठ्यारो पनि पर्न सक्छ सबैजनाले माया गर्नु जस्ट फर्स्ट देखि लास्टसम्म नै एकदम मन छुने मन चाहिँ छोयो मेरो हैन सो सबै ठाउँमा भन्नु न अब पार्टिकुलर ठाउँमा भन्दा पनि प्राय ठाउँमा चाहिँ एकदमै जसले मलाई भावुक बनायो हैन सो आई थिंक सबैजनाले चाहिँ आएर हेर्दिनु पर्छ यो फिल्म जस्तो लाग्छ मलाई एकदमै राम्रो कन्सेप्टको बनेको छ त्यही हो हरेक फिल्ममा मलाई त्यस्तो हुन्छ मलाई आफूलाई मलाई हेर्दा एकदमै गाह्रो हुन्छ हैन सो कतिवटा ठाउँमा मलाई लागेको थियो हुन्छ अनि त के पनि हुन्छ मलाई त्यो अभियसली आई कुड हेभ डन सो मच बेटर मैले जस्तो सुनि बाहिर यस्तो कपाल नमिलेको त पहिलादेखि आइरहेको छ त्यो विक हो हैन विकले गर्दाखेरि सबैले पहिल्यै विक हो भनेर हेर्नु गएर नै मलाई किनकि मैले पहिला नि भने चाहिँ कति हाम्रो एक्टर्सहरूले विक लाउनुहुन्छ तर कसैले कमेन्टै गर्नुहुन्छ किनकि कसैलाई थाहै छैन हैन सो मेरो चाहिँ मैले भनेको थिएँ सबैलाई मैले विक लगाइरहेको छु सो मेबी बिकज अफ द्याट नै आला म एकदमै हाँसेँ बिकज बिपिन मलाई एकदमै मनपर्ने एक्टर हो होइन सो उसको सिन्सहरूमा चाहिँ म सुट गर्दा पनि हाँस्थेँ अहिले पनि थिएटरमा हेर्दाखेरि मलाई एकदमै रमाइलो लाग्यो इट्स अमेजिङ मैले जजै गर्न सकेको छैन अझै भर्खरै हेरेर निस्केँ मैले आई क्यान नट से अझै म फेरि हेर्छु अनि मात्रै थाहा हुन्छ एक्चुली हेरेर थाहै हुन्छ त्यसमा सफल छ सिनेमाले Aslinya malah saya kena ambil strong lagi. Initial loaning pehla banda Thank you so much. Thank you very much. Thank you so much. Terima kasih.